जय मसीह प्रियजनहरू, आजको मङ्गलबारको डिभोसनलमा म राजकुमार यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पास्टर दाजु हङकङबाट नेपाल फर्काउँदै हुनुहुन्छ, त्यसैले यो समयलाई मैले लिएको छु भने शुक्रबारको डिभोसनल चाहिँ पास्टर दाजुले लिनुभएको छ। साथसाथमा शुक्रबार क्रिसमस पनि परेकोले चाहिँ त्यो समय उहाँले लिनु उपयुक्त पनि हुन्छ, यहाँहरू प्रार्थना गर्न सक्नुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ त्यो दिनमा हुन्छ। मसँग हजुरहरू चाहिँ मत्ती 9:35-38 पद चाहिँ खोल्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिए हुन्। आमेन। हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो भर्खरै परेको वचनमा हामीलाई आशिष गर्नुहोस्, हजुरको इच्छा जे छ हाम्रो जीवनमा प्रकट गर्नुहोस् प्रभु। हजुरको वचनमा वृद्धि हुन, फल फलाउन अनि सुसमाचार प्रचार गर्न हामीलाई प्रभु प्रेरणा अनि साहस दिनुहोस्। यी समयहरूमा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आजको सोच अथवा वचनको सन्देश चाहिँ शीर्षक मैले लिएर आएको छु, फसल। हामी फसल भन्ने बित्तिकै हाम्रो खेतबारीमा फल्ने अनाजहरूलाई सम्झन्छौँ भने हामी ठिकै गर्छौँ, तर परमेश्वरको निम्ति फसल भनेको मानिसहरू हो, मानिसको प्राण हो प्रियहरू, अनि उहाँ आफ्नो फसलप्रति चाहिँ प्रेमिलो हुनुहुन्छ। आमेन। हामी यहाँ हेर्नेछौँ प्रियहरू, येशु समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। म हजुरहरूलाई हाइलाइट गर्न चाहन्छु, उहाँ हिँड्नुभयो भनेर देखिएको छ। येशु जो परमेश्वरको पुत्र हुनुहुन्छ, त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ पृथ्वी तलमा आएर यत्तिकै बस्नुभएको छैन प्रियहरू, तर उहाँ चाहिँ सुसमाचार प्रचार गर्दै हिँड्नुभएको छ, रोगी र दुर्बलताहरूलाई निको पार्दै हिँड्नुभएको छ, शिक्षा दिँदै हिँड्नुभएको छ, स्वर्गीय शिक्षा है। अनि उहाँ कहाँ कहाँ हिँड्नुभएको छ भन्दाखेरि चाहिँ समस्त सहरहरूमा र गाउँहरूतिर पनि उहाँ हिँड्नुहुन्छ। प्रियजनहरू, परमेश्वर यति भला र प्रेमिलो हुनुहुन्छ कि उहाँले के सहरको मान्छे, के गाउँको मान्छे, के पूर्वको मान्छे, के पश्चिम, के उत्तर र के दक्षिण, सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। हरेक मानव प्रभुमा बाँचेको चाहनुहुन्छ, हरेक मानिसको आत्मा परमेश्वरले बाँचेको स्वर्गमा उहाँको राज्यभित्र प्रवेश गरेको चाहनुहुन्छ, कोही पनि नाश नहोस् भन्ने उहाँ चाहनुहुन्छ, किनकि सारा मानिस उहाँको हातको सृष्टि हो, उहाँले बनाउनु भएको सृष्टि हो। अनि जसले खेतीबाली गर्छ नि त्यही मान्छेलाई त्यो बिउ बिरुवाको माया हुन्छ, त्यसरी नै परमेश्वरले पनि हरेक मानिसलाई प्रेम गर्नुहुन्छ। त्यसैले त उहाँले आफ्नो एकमात्र पुत्रलाई यो धरतीमा पठाउनु भयो, त्यसैले त आज हामी क्रिसमस मनाउँदैछौँ, खुसी सार्दैछौँ प्रियहरू। आज प्रियहरू, तपाईँ र म परमेश्वरको यो सुसमाचार साट्न
साझा गर्नलाई गाउँ गाउँ सहर सहरमा गए कि गएनौँ हामी आफूलाई प्रश्न गरौँ। यहाँ हेर्नुहोस् त अर्को पङ्क्तिमा लेखेको छ, तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। यस्तो असहाय गोठाला बिनाको मानिसहरू कस्तो हुन्छ? गोठाला बिनाको भेडाहरू छरप्रष्ट हुन्छ है, उद्देश्यहीन मानिसहरू देखेर पापमा अल्झिरहेको नास्तर्फ बढिरहेको नरकतिर गइरहेको मानिसहरू देखेर उहाँको हृदय दयाले भरियो। प्रिय दयाले भरियो। आज हामी क्रिसमस मनाउँदै गर्दा है हामी क्रिससँगको क्रिसमस मनाउँछौँ भने पृथ्वीको आधाभन्दा बढी जनसङ्ख्या क्रिस्ट रहित क्रिसमस मनाइरहेको छ। क्रिसमस त छ तर त्यहाँ क्रिस्ट छैन। उनीहरू चाहिँ एउटा रमाइलो गर्ने चाडको रूपमा सिर्फ यो समयलाई बर्बाद गरिरहेको छ, खाएर पिएर मोज गरेर। जसरी नोआको समयमा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, मोज गरिरहेका थिए, विवाह गरिरहेको थियो, त्यसरी नै आज क्रिसमसमा मानिसहरू क्रिस्ट रहित क्रिसमसमा रमाइरहेका छन्। अर्थहीन छ त्यो क्रिसमस जसमा क्रिस्ट छैन। यो चाहिँ एउटा खोक्रो फल जस्तो, नरिवेलको बोक्रा देख्नु भएको छ, भित्र नरिवेलको गुदी र पानी छैन भने त्यो खोक्रो चाहिँ व्यर्थको हुन्छ। क्रिस बिनाको क्रिसमस पनि त्यस्तै हो, क्रिस बिनाको जीवन पनि त्यस्तै हो, अर्थहीन खोक्रो मात्रै छ क्रिसमस, त्यो भित्र क्रिस छैन भने। आज ती मानिसहरूलाई जसले त्यो खोक्रो जीवन जिइरहेको छ ती मानिसहरूलाई सुसमाचार प्रचार गर्ने जिम्मा तपाईँ र मेरो हो, तपाईँ र मेरो हो। हामी पहिला जस्तो खुला रूपले सुसमाचार प्रचार गर्न सक्दैनौँ यो समय, हामीलाई प्रशासनको रोक छ, तर पनि प्रियहरू हामी सुसमाचार सुनाउन सक्छौँ, प्रचार गर्न सक्छौँ, कोही अपरिचित मान्छेसँग परिचय गर्न सक्छौँ, मित्रता गाँस्न सक्छौँ, अनि उसलाई परिचय दिने क्रममा एकछिन घुलमिल भइसकेपछि साथी म त क्रिस्चियन हुँ, चर्च जान्छु अनि प्रभु येशूलाई आराधना गर्छु, उहाँलाई विश्वास गर्छु, के तपाईँ येशूलाई चिन्नुहुन्छ, उहाँ किन क्रुसमा मर्नुभयो, उहाँ बौडी उठ्नुभएको कुरा तपाईँलाई थाहा छ, तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर यसरी हामी प्रचार गर्न सक्छौँ। हाम्रो निम्ति मर्नुहुने क्रुसमा येशू उहाँको निम्ति पनि मर्नुभएको, अब उहाँले विश्वास गर्ने र नगर्ने जिम्मा त हाम्रो होइन नि त, होइन, त्यसपछिको काम त प्रभुले गर्नुहुन्छ। दोस्रो कुरन्थी 9:10 हेर्छौँ भने छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। हेर्नुहोस् त, काम गर्ने को त परमेश्वर हो, उहाँ नै हाम्रो किसान हुनुहुन्छ, उहाँ नै हामीलाई वृद्धि गर्नुहुन्छ, हाम्रो जीवनमा धार्मिकताको फसल फलाउनुहुन्छ। हामीले सुसमाचार प्रचार गऱ्यौँ भने त्यो मानिसलाई भोलिको दिनहरूमा परमेश्वरले आफूतर्फ खिच्नुहुन्छ। हामीले प्रचार गरेको वचन, सेयर गरेको सुसमाचारले त्यो मानिसको जीवनमा कुनै यस्तो समयमा, उपयुक्त समयमा, हामी जान्दैनौँ, हामीलाई त रिजल्ट छिटो चाहिन्छ, आज सुनायो भोलिबाट ऊ मान्छे चर्चमा आएको चाहन्छौँ, तर परमेश्वरले हामीले जसरी काम गर्नुहुन्न, किनकि परमेश्वर किसान हुनुहुन्छ, उहाँलाई थाहा छ कुन बेलामा पानी हाल्ने, कुन बेलामा गोडमेल गर्ने, कुन बेलामा मलजल गर्ने, कुन बेलामा काटछाँट गर्ने, तर हामीलाई थाहा छैन। हामी रिजल्ट छिटो चाहन्छौँ तर परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ, उहाँलाई सुम्पिदेऊ है, तर उहाँमा काम गर्न चाहिँ हामी उहाँसँग रहनु आवश्यक छ है। अनि यहाँ प्रभुले भन्नुभएको छ फसल प्रशस्त छ है, तर खेतालहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर भनेर भनिएको छ।
र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। प्रार्थना गर्ने कुरा कति महत्त्वपूर्ण छ। ती मानिसहरू जो संसारमा हराइरहेका छन्, नाश भइरहेका छन्, व्यर्थको जीवन जिइरहेका छन्, हो त्यो मानिसहरूसँग हामीसँग भन्दा धेरै धनी होला, ब्याङ्क ब्यालेन्स होला, राम्रो गाडी होला, घर होला, महल होला, बिजनेस होला, प्रपर्टी होला, तर त्योसँग क्रिस्ट छैन भने त्यो के हो त? खोक्रो। प्रिय खोक्रो हाम्रो जीवन सोचौँ त घाँस जस्तो हो भन्छ बाइबलले, एकैछिनमा ओइलाएर जान्छ। मेरो बचपनको घटनाहरू, स्कुल गएको घटनाहरू म जब सम्झिन्छु नि हिजो जस्तो लाग्छ, आज कपाल फुलिसक्यो, अब भोलि के समय आउँदैछ, एक दिन यहाँबाट प्रभुले लानुहुन्छ। घाँस जस्तो छ हाम्रो जीवन प्रियहरू, यो समयलाई हामी सदुपयोग गरौँ है। यो क्रिसमसमा मानिसहरू गोठाला बिनाको भेडाहरू जस्तै बरालिरहेका छन्। ती मानिसहरूलाई आलोचना होइन, आलोचना होइन प्रियहरू, सुसमाचारको खाँचो छ। तपाईँको हृदयमा दयाले भरिन आवश्यक छ ती मानिसहरूप्रति जसले प्रभुलाई पाएका छैनन्, नाश भइरहेका छन्। ती मानिसहरूलाई आलोचना गर्ने होइन प्रियहरू, हे यी मानिसहरू त प्रभुलाई नपाइकन मर्ने छन्, यिनीहरू त खत्तम मानिसहरू, यिनीहरू त चर्च पनि आउँदैनन्, यिनीहरू त विश्वास पनि गर्दैनन्, सुसमाचार पनि सुन्दैनन्, मौज मस्ती गर्छन्, हिँड्छन्, खान्छन्, पिउँछन्, मर्छन्, नाश जान्छन्, स्वर्ग नरकमा खस्छन् भनेर आलोचना नगर्नुहोस्। ती मानिसहरूप्रति दयाले भरिनुहोस्, सुसमाचार भन्नुहोस्, प्रार्थना गर्नुहोस्। थाहा छ एउटा मानिसले चाहिँ 25 वर्षसम्म प्रार्थना गरेपछि उसको साथीले बल्ल विश्वास गरेको परमेश्वरलाई। त्यसैले प्रार्थना गर्नुहोस्। हेर्नुहोस् यहाँ के भनेको छ प्रभुले, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदियो। आज तपाईँ र मलाई खेतालाको रूपमा परमेश्वरले यो ठाउँमा राख्नुभएको छ। उहाँ हाम्रो किसान हुनुहुन्छ अनि हामी उहाँको खेताला हौँ प्रियहरू। तपाईँलाई थाहा छ जब प्रभुले चाहिँ ए ढुङ्गीहरू, ए पापीहरू, दुष्टहरू भन्नुभएको छ नि, त्यो सुसमाचार नसुनेर नाश भइरहेकोहरूलाई भन्नुभएको छैन, सुसमाचार तिरस्कार गर्नेहरूलाई, परमेश्वरको वचन जानेर पनि नमान्नेहरू, ती फरेसी सदुकीहरूलाई धिक्कार छ भन्नुभएको छ। यहुदा इस्करियोतलाई झन् के भन्नुभएको छ थाहा छ, त्यो त आमाको गर्भमा नै मरेको भए त्यसको निम्ति बरु असल हुन्थ्यो भनिएको छ। यसकारणले प्रियहरू, परमेश्वरको वचन थाहा गरेर परमेश्वरलाई चिनेर पनि नचिने जस्तो नगरौँ, परमेश्वरको नजिक जाउँ, परमेश्वरसँग रहौँ अनि उहाँले हाम्रो जीवनमा फल फलाउनुहुनेछ। यौना 15:1-4 पढेर आजको सेवकाईलाई अन्त गर्न चाहन्छु। यहाँ लेखिएको छ, साँचो दागको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ, मामा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई काट छाड्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनेर उहाँले छिबुल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यौना 15:1-4। आमेन। हुन्छ प्रियहरू, आजको यो सेवकाईलाई म यहीँ नै अन्त्य गर्न चाहन्छु। यी वचनहरूलाई मनन गर्नुहोस् अनि परमेश्वरको इच्छामा, परमेश्वरको नजिकमा, घनिष्ठ सम्बन्धमा झन्झन नजिक हुनुहोस्। परमेश्वरले तपाईँको दिनलाई आशिष गर्नुभएको होस्। जय मसीह।